अब सोइल कम्प्याक्सन गऱ्यौँ भने होइन, प्रपर्टी अफ सोइलमा के असर पर्छ त होइन। अब कम्प्याक्सन गऱ्यौँ, अब सोइल जस्ताको त्यस्तै छ भन्न चाहिँ मिलेन नि त होइन। त्यहाँ सोइलमा धेरै कुरा फरक आउँछ। एउटा त सोइल स्ट्रक्चर हो। सोइल कम्प्याक्टेड एट वाटर कन्टेन्ट लेस देन द अप्टिमम वाटर कन्टेन्ट जेनरली हेभ अ फ्लोकुलेटेड स्ट्रक्चर। भनेको मतलब फ्लोकुलेटेड स्ट्रक्चर भने चाहिँ कस्तो हो भन्दाखेरि यो सानो पार्टिकल एग्रिगेट भएर एउटा ठुलो एग्रिगेट बन्छ क्या। त्यो एग्रिगेट हुँदै हुँदै मिक्स हुँदै जान्छ। अब स्यान्ड चाहिँ फ्लोकुलेटेड हुँदैन नि त होइन। स्यान्ड त सबै युनिफर्म हुन्छ, तर सर्टेन चाहिँ क्लेहरू त एकदम फ्लोकुलेटेड, सिल्टहरू एकदम फ्लोकुलेटेड हुन्छ नि त त्यो। अनि त्यस पछाडि रिगार्डलेस अफ द मेथड अफ कम्प्याक्सन भनेपछि यदि अप्टिमम वाटर कन्टेन्ट भन्दा चाहिँ कम भयो भने होइन, अप्टिमम वाटर कन्टेन्ट भन्दा कममा हामीले चाहिँ गऱ्यौँ भने होइन, स्यान्ड पनि हुनसक्छ फ्लोकुलेटेड। के हुनसक्छ भन्दा अप्टिमम वाटर कन्टेन्ट भन्दा मुनि चाहिँ हामीले कम्प्याक्सन गऱ्यौँ भने चाहिँ त्यो फ्लोकुलेटेड स्ट्रक्चर भयो। त्यो जस्तो कम्प्याक्सन गरे पनि होइन। अनि वाटर कन्टेन्ट भन्दा म्याक्सिमम बडीमा गऱ्यौँ भने चाहिँ डिस्पर्स्ड भयो क्या। भनेपछि वाटर कन्टेन्ट भन्दा कम, अप्टिमम वाटर कन्टेन्ट भन्दा कममा कम्प्याक्सन गऱ्यौँ भने चाहिँ फ्लोकुलेटेड भयो। अप्टिमम वाटर कन्टेन्ट भन्दा बडीमा गऱ्यौँ भने चाहिँ डिस्पर्स स्ट्रक्चर भयो होइन। इफ द कम्प्याक्टिभ इफोर्ट इज इन्क्रिज देयर इज अ करेस्पोन्डिङ इन्क्रिज इन द ओरिएन्टेसन अफ पार्टिकल एन्ड हायर ड्राई डेन्सिटिज आर अब्टेन्ड। भनेपछि अप्टिमम वाटर कन्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम दुइटै एकदम हाई ओरिएन्टेसन पार्टिकल मिलेर एकदम हाई डेन्सिटी फर्म हुन्छ, ड्राई डेन्सिटी। पर्मिएबिलिटी इफ द कम्प्याक्टिभ इफोर्ट इज इन्क्रिज द पर्मिएबिलिटी अफ द सोइल डिक्रिजेस ड्यु टु इन्क्रिज ड्राई डेन्सिटी एन्ड बेटर ओरिएन्टेसन अफ पार्टिकल्स। भने चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कम्प्याक्टिभ इफोर्ट बढायौँ भने के हुन्छ, पर्मिएबिलिटी, सोइलको पर्मिएबिलिटी डिक्रिज हुन्छ। कम्प्याक्टिभ इफोर्ट बढायौँ भने सोइलको पर्मिएबिलिटी डिक्रिज हुन्छ हो। अनि त्यस पछाडि अनि के भन्छ, पानी सजिलै पास हुन सकेन नि त होइन। पानी सजिलै पास हुन नसकेपछि पर्मिएबिलिटी घट्यो होइन। ड्राई डेन्सिटी बढेपछि के हुन्छ, ओरिएन्टेसन अफ पार्टिकल राम्रो हुन्छ र पर्मिएबिलिटी कम हुन्छ। सोइलिङ अ सोइल कम्प्याक्टेड अन ड्राई अफ द अप्टिमम वाटर कन्टेन्ट हेज ग्रेटर सोइलिङ। भनेपछि यो ड्राई अप्टिमम वाटर कन्टेन्टको ड्राईमा चाहिँ भयो भने चाहिँ के हुन्छ, बढी सोइलिङ हुन्छ क्या। भनेको अप्टिमम वाटर कन्टेन्टभन्दा कममा हामीले कम्प्याक्सन गऱ्यौँ भने सोइलिङ बढी हुन्छ क्या। अनि त्यस पछाडि वाटर कन्टेन्ट बढी भएको क्या, अनि द ड्राई साइड हेज अ ग्रेटर डिफिसियन्सी अफ वाटर एन्ड देयरफोर हेज अ ग्रेटर डेन्सिटी एड वाटर एन्ड सोइल मोर। भनेपछि वाटर एब्जर्प्सन र सोइल चाहिँ एकदम बढी हुन्छ। अनि पोर वाटर प्रेसर अ स्याम्पल कम्प्याक्टेड अन ड्राई साइड अफ द अप्टिमम हेज लो वाटर कन्टेन्ट। हामीले त्यो ड्राई साइडमा हामीले कम्प्याक्सन गऱ्यौँ भने चाहिँ के हुन्छ, ड्राई साइडमा कम्प्याक्सन गऱ्यौँ भने चाहिँ पोर वाटर प्रेसर डेभलप फर द सोइल कम्प्याक्टेड ड्राई अफ द अप्टिमम इज देयरफोर लेस देन द वेट अफ द अप्टिमम। भनेपछि यो त अभियसली वाटरै कम हुन्छ होइन। यदि वेट साइडमा गऱ्यौँ भने चाहिँ पोर वाटर प्रेसर बढी हुन्छ, ड्राई साइडमा गऱ्यौँ भने चाहिँ पोर वाटर प्रेसर के हुन्छ, कम हुन्छ होइन। त्यो त सिम्पल कुरा हो। ड्राई साइडमा गऱ्यौँ भने बढी हुन्छ, कम हुन्छ पोर वाटर प्रेसर। वेट साइडमा गऱ्यौँ भने बढी हुन्छ। श्रिङ्केज अफ सोइल and soil compacted on dry side of the optimum shrink less on drying compared with those compacted on wet side of optimum। भनेपछि ड्राई साइडमा हामीले कम्प्याक्सन गऱ्यौँ भने कम सिङ्क हुन्छ होइन अप्टिमम भन्दा। वेट साइडमा गऱ्यौँ भने बढी नै सिङ्क हुन्छ क्या। वेट साइडमा गऱ्यौँ भने चाहिँ अलिकति बढी नै श्रिङ्क हुन्छ, ड्राई साइडमा गऱ्यौँ भने चाहिँ अलिकति कम सिङ्क हुन्छ। Compressibility the flocculated structure developed on the dry side of the optimum offers greater resistance to compression than the dispersed structure on the wet side। भनेपछि हामीले यो ड्राई साइडमा चाहिँ अप्टिमम भन्दा ड्राई साइडमा गऱ्यौँ भने चाहिँ त्यसले कम्प्रेसनहरूलाई ग्रेटर रेजिस्टेन्स गर्छ क्या। भनेको सजिलै कम्प्रेस हुँदैन होइन। अनि त्यसरी फ्लोकुलेटेड स्ट्रक्चर फर्म हुन्छ। डिस्पर्समा चाहिँ राम्ररी कम्प्रेस हुन्छ होइन।
हैन। त्यो कम्प्रेसनमा धेरै वेट साइडमा चाहिँ त्यति धेरै उयो गर्दैन क्या, कम्प्रेसनलाई गर्दैन, त्यही भएर राम्ररी कम्प्रेस हुन्छ क्या अनि त्यही भएर डिस्पर्स स्ट्रक्चर फर्म हुन्छ। स्ट्रेस स्ट्रेन रिलेसनसिप, द सोइल कम्प्याक्टेड अन द ड्राई अफ द अप्टिमम हेभ अ स्ट्रिपर स्ट्रेस स्ट्रेन कर्भ देन दोज अफ वेट साइड। स्ट्रेस स्ट्रेन कर्भ चाहिँ अलिकति स्टिप आउँछ क्या, भनेपछि कम स्ट्रेनमै बढी स्ट्रेस डेभलप हुन्छ क्या, होइन बढी जति बढी स्ट्रेस भयो भने कम स्ट्रेन डेभलप हुन्छ भन्ने कुनै भयो होइन। भनेपछि ड्राईमा गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ होइन, एकदम ड्राईमा गऱ्यौँ भने चाहिँ स्टिपर आउँछ, वेटमा गऱ्यौँ भने चाहिँ अलिकति माइल्ड जस्तो आउँछ। अनि त्यसरी सियर स्ट्रेन्थ, इन जेनरल एट अ गिभन वाटर कन्टेन्ट द सियर स्ट्रेन्थ अफ द सोइल इन्क्रिज विथ द इन्क्रिज इन कम्प्याक्टिभ इफोर्ट। भनेपछि हामीले जति धेरै कम्प्याक्टिभ इफोर्ट बढायौँ त्यति धेरै सियर, कम्प्याक्सन जति बढ्यो त्यति धेरै सियर स्ट्रेन्थ बढ्छ। कि कति खन्दाखेरि एउटा सियर स्ट्रेस बढ्दै जान्छ, एउटा क्रिटिकल डिग्री अफ सेचुरेसन रिच नभएसम्म बढ्छ क्या। एउटा क्रिटिकल डिग्री अफ सेचुरेसन रिच भएपछि चाहिँ बढ्न छोड्छ, भने एउटा क्रिटिकल डिग्री अफ सेचुरेसन नहुँदाखेरि चाहिँ बढाइ गर्छ। अब हामीले फिल्डमा कसरी सोइललाई कम्प्याक्सन गर्ने त? हामीले फिल्डमा कसरी सोइललाई कम्प्याक्सन गर्ने भन्दा स्मुथ व्हिल रोलर होइन, सिप फुट लोरर, न्युमेटिक रोलर, भाइब्रेटरी रोलर, भाइब्रेटिङ प्लेट र इम्प्याक्ट ऱ्यामर्सबाट चाहिँ हामीले फिल्डमा सोइलहरू कम्प्याक्सन गर्छौँ। नेसेसरी प्रिकसन द्याट सुड बी कन्सिडर्ड चाहिँ के हुन्छ, सेलेक्सन टाइप अफ के नेसेसरी प्रिकसनहरू चाहिँ यो चाहिँ यसको बारेमा त लेख्न सकिहालिन्छ नि। स्मुथ व्हिल रोलर, साफ्ट फुट रोलर, स्मुथ व्हिल रोलर त आफै लेख्ने हो, इम्प्याक्ट ऱ्यामर्स, भाइब्रेटिङ प्लेट, भाइब्रेटरी रोलर्सहरू हुन्छ। अनि कस्तो प्रिकसन त, कम्प्याक्सन इक्विपमेन्ट सुड बी सेलेक्टेड बेस्ड अन द सोइल टाइप। भनेपछि कस्तो सोइल टाइप छ त्यही अनुसारको हामीले यस्तो मेथडहरू चुज गर्नुपर्छ। चेकिङ वाटर कन्टेन्ट, द वाटर कन्टेन्ट इन रिलेसन टु द ल्याबोरेटरी अप्टिमम वाटर कन्टेन्ट सुड बी चेक्ड इन द इच लेयर अफ सोइल इट्स सेभरल आफ्टर इट हेज बिन कम्प्याक्टेड। हामीले वाटर कन्टेन्ट चेक गर्नुपर्छ र त्यो अप्टिमम वाटर कन्टेन्ट भन्दा ड्राई साइडमा छ कि वेट साइड पनि थाहा पाएर मात्र कुन मेथड चुज गर्ने भनेर सेलेक्ट गर्नुपर्छ। अनि त्यस पछाडि चेकिङ ड्राई डेन्सिटी, द ड्राई डेन्सिटी अचिभ इन द फिल्ड इन रिलेसन टु द ल्याबोरेटरी म्याक्सिमम ड्राई डेन्सिटी सुड बी चेक्ड इन अर्डर टु गेट डिजायर्ड रिलेटिभ कम्प्याक्सन। भनेपछि हामीले फिल्डमा एचिभ भएको ड्राई डेन्सिटीलाई चाहिँ के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले डिजायर्ड डेन्सिटी ल्याबोरेटरीमा अप्टेन गर्न सकिन्छ नि त। ल्याबोरेटरी म्याक्सिमम डेन्सिटी चाहिँ मिल्छ कि मिल्दैन होइन, कुन ड्राई डेन्सिटी आएको छ त्यही अनुसार चाहिँ के हुन्छ हामीले चेक गर्नु पऱ्यो। द थिकनेस अफ इच लेयर सुड बी मेजर्ड टु गेट प्रोपर कम्प्याक्सन। भनेपछि इच लेयरको थिकनेसहरू चाहिँ हामीले मेजर गरेर मात्र के गर्नु पऱ्यो, प्रपर कम्प्याक्सनहरू अप्लाई गर्नु पऱ्यो। अनि द नम्बर अफ पासेस अफ रोलर सुड बी चेक्ड विथ गिभन स्पेसिफिकेसन। भनेपछि कतिवटा रोलर पास हुने भन्ने चाहिँ एउटा स्पेसिफिकेसन पनि गर्नु पऱ्यो। इन्जिनियरिङ, अब अर्को भने इन्जिनियरिङ प्रपर्टिज अफ सोइलको इन्जिनियरिङ प्रपर्टिज के छ अहिले पनि डिटरमाइन हुन्छ। इट इज इम्पोर्टेन्ट टु किप द इन्जिनियरिङ प्रपर्टिज अफ द सोइल इन माइन्ड रादर देन जस्ट द ड्राई डेन्सिटी एन्ड वाटर कन्टेन्ट। भनेपछि सोइलको इन्जिनियरिङ प्रपर्टीलाई पनि ध्यान राखेर हामीले छान्नु पऱ्यो कुन अप्लाई गर्ने भनेर। अनि त्यस पछाडि रिलेटिभ कम्प्याक्सन, द रेसियो अफ रिलेटिभ कम्प्याक्सन भनेको हो, द रेसियो अफ द ड्राई डेन्सिटी इन द फिल्ड टु द म्याक्सिमम ड्राई डेन्सिटी इज नोन एज रिलेटिभ कम्प्याक्सन अर पर्सेन्ट कम्प्याक्सन। रिलेटिभ कम्प्याक्सन भने चाहिँ ड्राई डेन्सिटी, रेसियो अफ ड्राई डेन्सिटी इन द फिल्ड टु द म्याक्सिमम ड्राई डेन्सिटी, भनेपछि ड्राई डेन्सिटी इन द फिल्ड टु द म्याक्सिमम ड्राई डेन्सिटी इन्टु 100%। रिलेटिभ कम्प्याक्सन भनेको के हो, ड्राई डेन्सिटी इन द फिल्ड टु द म्याक्सिमम ड्राई डेन्सिटी इन द ल्याब इन्टु 100%। बाट चाहिँ के आउँछ, रिलेटिभ कम्प्याक्सन आउँछ। रिलेटिभ कम्प्याक्सन ड्राई डेन्सिटी इन द फिल्ड, ड्राई डेन्सिटी इन द ल्याब इन्टु 100% भनेको चाहिँ रिलेटिभ कम्प्याक्सन। अभियसली ल्याबमा आएको म्याक्सिमम भन्दा त कमै आउँछ फिल्डमा, त्यसबाट चाहिँ के आउँछ, रिलेटिभ कम्प्याक्सन निकाल्न सक्छौँ। अनि स्पेसिफिकेसन, द कन्ट्र्याक्ट डकुमेन्ट इन विच द क्वालिटी अफ मेटेरियल,
क्वान्टिटी अफ मेटेरियल एन्ड वर्कम्यानसिप मेथड इज क्लियरली डिफाइन्ड इज नोन एज स्पेसिफिकेसन। हामीले मेटेरियलको क्वालिटी कुन क्वान्टिटीमा छ अनि कुन मेथड अप्लाई गर्ने भन्ने कुरा चाहिँ एउटा पुरै डकुमेन्ट हुन्छ, कन्ट्र्याक्ट डकुमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, स्पेसिफिकेसन भन्छौँ। अनि कम्प्याक्सन कन्ट्रोल, हामीले कम्प्याक्सन कसरी कन्ट्रोल गर्न सकिन्छ त होइन। The compaction of soil in the field must be such as to obtain the desired unit weight at the optimum moisture content. कम्प्याक्सन इन द फिल्ड चाहिँ कसरी हुनु पऱ्यो भन्दाखेरि हामीले डिजायर युनिट वेट अप्टेन गर्नु पऱ्यो म्याक्सिमम मोइस्चर कन्टेन्टमा होइन। इन द फिल्ड मस्ट बी सच एज टु अप्टेन द डिजायर युनिट वेट एट द अप्टिमम मोइस्चर कन्टेन्ट। र अप्टिमम मोइस्चर कन्टेन्टमा चाहिँ के हुनु पऱ्यो, डिजायर्ड डाइ डेन्सिटी अप्टेन गर्न चाहिँ हामी के भन्छ, त्यस्तै कम्प्याक्सन गर्नु पऱ्यो होइन। भनेको हामीलाई धेरै डाइ डेन्सिटी पनि चाहिएन, थोरै पनि चाहिएन क्या, डिजायर्डै डाइ डेन्सिटी ल्याउन चाहिँ के कसरी कम्प्याक्सन कन्ट्रोल गर्ने भन्ने कुरा हो क्या यो। मेजरमेन्ट अफ ड्राई युनिट वेट भने चाहिँ हामीले ड्राई युनिट वेटलाई मेजर गर्नु पर्यो। द बल्क डेन्सिटी अफ द कम्प्याक्टेड सोइल इन द फिल्ड क्यान बी डिटर्माइन्ड बाई कोर कटर मेथड अर स्यान्ड रिप्लेसमेन्ट मेथड। भने चाहिँ हामीले कि कोर कटर मेथडलाई युज गर्नु पऱ्यो वा स्यान्ड रिप्लेसमेन्ट मेथड युज गरेर चाहिँ के हुन्छ, हामीले ड्राई युनिट वेट मेजर गर्छौँ। द स्यान्ड रिप्लेसमेन्ट मेथड इज सुइटेबल फर कोहेसनलेस सोइल वेरेज द कोर कटर मेथड इज मोस्टली सुइटेबल फर कोहेसिभ सोइल। भने चाहिँ कोहेसनलेस सोइलमा चाहिँ स्यान्ड रिप्लेसमेन्ट मेथड युज गऱ्यौँ, अनि कोर कटर मेथडमा चाहिँ कोहेसिभ सोइल युज गऱ्यौँ क्या। कोर कटर मेथड चाहिँ कोहेसिभ सोइल। कोहेसनलेस भने नटाँसिने होइन, अब क्लेहरू त कस्तो टाँसिन्छ नि त होइन, त्यो चाहिँ कोहेसिभ सोइल हो। कोहेसनलेस भनेको स्यान्डहरू जस्तो क्या, टाँसिँदैन नि त, त्यो चाहिँ स्यान्ड रिप्लेसमेन्ट मेथड चाहिँ केमा भन्दा कोहेसनलेस सोइलमा। कोर कटर मेथडमा चाहिँ कोहेसिभ सोइलमा चाहिँ कोर कटर मेथड युज गरेर चाहिँ हामीले ड्राई युनिट वेट मेजर गर्छौँ होइन, फिल्डको ड्राई युनिट वेट मेजर गर्छौँ। अनि त्यस पछाडि नो एमएस वाइन्ड कम्पेयर रोडी म्याक्स ल्याब एन्ड क्यालकुलेट द रिलेटिभ कम्प्याक्सन। भने चाहिँ हामीले रिलेटिभ कम्प्याक्सन निकाल्नु पऱ्यो होइन, म्याक्स ल्याबोरेटरीमा म्याक्सिमम कति आउँछ भन्ने हिसाबले रिलेटिभ कम्प्याक्सन निकाल्न सकिन्छ। यो चाहिँ प्रोक्टर निडल टेस्ट जस्तै हो होइन, प्रोक्टर निडल टेस्टमा। अनि एक्युरेट डिटर्मिनेसन अफ मोइस्चर कन्टेन्ट क्यान बी डन अन्ली बाई टेकिङ सोइल स्याम्पल्स एन्ड ड्राइङ देम इन ओभन इन द ल्याबोरेटरी। भने चाहिँ हामीले मोइस्चर कन्टेन्ट चाहिँ ओभन डाइङ प्रोसेसबाटै थाहा पाउँछौँ। बट टु रफली इस्टिमेट द मोइस्चर कन्टेन्ट इन द फिल्ड इटसेल्फ एन इन्स्ट्रुमेन्ट कल्ड प्लास्टिसिटी निडल अर प्रोक्टल्स निडल्स इज युज। भने चाहिँ खाली फिल्डमा जाने, सोइल ल्याउने, ल्याबोरेटरीमा लाने, ओभन ड्राइङ गर्ने त हरेक ठाउँमा पोसिबल हुँदैन नि त, त्यही भएर हामी सजिलै प्रोक्टर निडल टेस्ट युज गर्छौँ। प्रोक्टर निडल टेस्टमा चाहिँ के हुन्छ भन्दा हामीले सोइललाई कम्प्याक्सन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि आफ्टर द वाटर कन्टेन्ट इन द कम्प्याक्सन टेस्ट इन ल्याब द रड विथ द सुइटेबल निडल इज फोर्स्ड इन्टु द सोइल बाई 7.5 सेन्टिमिटर। भने सोइल भने चाहिँ 7.5 सेन्टिमिटर मुनिसम्म हामीले एउटा निडल फोर्स गर्छौँ, जुन चाहिँ 1.25 सेन्टिमिटर पर सेकेन्डको स्पिडले। अनि म्याक्सिमम फोर्स युज टु प्रिपेयर द निडल इज रिड आउट अन द स्केल। अनि दिस फोर्स वेन डिभाइडेड बाई द निडल टिप एरिया विल गिभ पेनिट्रेसन रेजिस्टेन्स ए। नम्बर अफ सच मेजरमेन्ट्स आर मेजर्ड इन द ल्याब एन्ड क्यालिब्रेसन कर्भ इज अब्टेन्ड। भने चाहिँ यस्तै गरी के हुन्छ, पेनिट्रेसन रेजिस्टेन्स र वाटर कन्टेन्टको हामीले एउटा कर्भ निकाल्छौँ। पेनिट्रेसन रेजिस्टेन्स र भनेको कति वाटर कन्टेन्टमा कति पेनिट्रेसन रेजिस्टेन्स त्यसले देखाउँछ क्या, प्रोक्टर निडलमा एउटा रिडिङ देखाउँछ, त्यसलाई प्लट गर्दै जाने हो। सपोज यति 10%मा यति पेनिट्रेसन आयो, 20मा यति आयो, 30मा भने यसरी कप बनिसकेपछि चाहिँ हामीले यो कपको आधारमा चाहिँ हामी त्यत्तिकै यो कप बोकेर जाने फिल्डमा, अनि कर्भमा बोकेर जाँदा फिल्डमा नि यही प्रोक्टर निडल टेस्ट अप्लाई गर्ने। अब सपोज पेनिट्रेसन रेजिस्टेन्स चाहिँ 10 आयो अरे होइन, पेनिट्रेसन रेजिस्टेन्स चाहिँ 10 आयो भने ट्यागको वाटर कन्टेन्ट निस्किएको। पेनिट्रेसन रेजिस्टेन्स 20 आयो भने त्यस्तै गरी रेजिस्टेन्स आइगयो, वाटर 5 आयो भने आइगयो। यसरी चाहिँ हामीले फेरि यसलाई क्यालिब्रेसन कर्भ भन्छ, यसबाट चाहिँ हामीले के गर्छौँ, वाटर कन्टेन्ट इजिली निकाल्छौँ।